नेपाली कांग्रेस एमाले र एकीकृत माओवादी सहित 37 जना चुनावी प्रतिस्पर्धामा रहेको काठमाडौँ 2 मा उम्मेदवारहरू प्रचार कार्यक्रम सहित चुनावी मैदानमा उत्रिएका छन्। कांग्रेसका दीपक कुइकेल, एमालेका कृष्ण गोपाल श्रेष्ठ र एकीकृत माओवादीका लीलामणि पोखरेल चुनावी प्रतिस्पर्धामा छन्। कांग्रेस उम्मेदवार कुइकेलले मंगसिर 4 को संविधानसभा निर्वाचनमा भन्दा यसपटक आफ्नो संगठन बलियो भएको बताए। उनले अहिलेसम्म 2 नम्बर क्षेत्रबाट विजयी उम्मेदवारले यस क्षेत्रको विकासमा कुनै चासो नदिएको र आफू स्थानीय भएकाले पनि आफ्नो जित सुनिश्चित रहेको उनको भनाइ छ। विगतदेखि जितिरहेका मान्छेहरू त्यो क्षेत्रलाई जुन बिवारिसी अवस्थामा पठाए, अब जनताले चाहिँ सच्चा प्रतिनिधि नेपाली कङ्ग्रेसको दीपक कुइकेल हुन सक्छ भनेर जनताले हेरिरहेका छन्। एमालेका उम्मेदवार कृष्ण गोपाल श्रेष्ठ विगत लामो समयदेखि यो क्षेत्र एमालेको घर भएको भन्दै यसपटक पनि एमालेको विकल्प नभएको बताए। कङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी भएको बताउने श्रेष्ठले मङ्सिर 4 गते सम्पन्न संविधानसभा निर्वाचनमा भन्दा पनि बढी मतान्तरले चुनाव जित्ने दावी गरे। अब गरेको निर्वाचनपछि माधव नेपालको नामको लालपुर्जा, यो घरको लालपुर्जा असार 8 गतेपछि नेपालको नाममा पारित हुन्छ। यसैको लागि मतलब असार 8 हतारिएको छ र कहिले असार 8 सूर्यमा क्लिक गरौँ भने पर्खेर बसिरहेको स्थिति छ। एकीकृत माओवादी उम्मेद्वार पोखरेलले जनता यसपटक आफ्नो पार्टीप्रति आकर्षित भएको दावी गरेका छन्। अधिकांश स्थानमा आफ्नो पार्टीको पक्षमा विगतमा भन्दा निकै सुधार आएको दावी गर्दै आफू विजयी हुने उनको भनाइ छ। आफू यसै क्षेत्रको बासिन्दा भएकाले विजयी हुन सहज भएको पोखरेलको तर्क छ। यस क्षेत्रमा विगतको प्रतिनिधि जित्दै छोड्दै जाँदाखेरि जनता प्रकारको अर्को आक्रोश पनि देखा परेको छ। म यसै क्षेत्रको बासिन्दा कारण स्थायी बासिन्दा हुनुको कारण यति बेला जनता यही माओवादीको तर्फको उम्मेदवार र व्यक्तिगत रूपमा पनि लीलामणि पोखरेल प्रतिको एउटा नयाँ उत्साह देखा परेको छ। काठमाडौँको यस क्षेत्रलाई 2046 राजनैतिक परिवर्तनपछि धेरै निर्वाचन हुने क्षेत्रका रूपमा चिनिने गरिएको छ। 2048 भएको आम निर्वाचनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र एमालेका तत्कालीन महासचिव मदन भण्डारी बीचको प्रतिस्पर्धामा भण्डारीले चुनाव जितेका थिए। भण्डारीको 2050 जेठ 3 दासढुङ्गा सडक दुर्घटनामा निधन भएपछि भएको उपनिर्वाचनमा पनि एमालेकी उम्मेद्वार विद्या भण्डारीले विजयी भएकी थिइन्। यसैगरी 2064 संविधानसभा निर्वाचनमा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल, माओवादीका झक्कु प्रसाद सुवेदी र कङ्ग्रेसका दीपक कुइकेल मैदानमा थिए। माओवादी उम्मेद्वार सुवेदीले नेपाललाई हराउँदै संविधानसभा सदस्यमा निर्वाचित भए भने 2070 मङ्सिर 4 भएको दोस्रो संविधानसभा निर्वाचनमा पुनः उम्मेद्वार बनेका एमाले वरिष्ठ नेता नेपाल, कङ्ग्रेस उम्मेद्वार प्रतिमा गौतम र एकीकृत माओवादी उम्मेद्वार लीलामणि पोखरेललाई पराजित गर्दै विजयी भएका थिए। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ शङ्कर पण्डितको रिपोर्ट।